जय मार्सी जय जुमला दुर्गा परसाई लुटेर खाने लुटेराको सन्तान होइन मलाई रविजीले हिजो भन्दै हुनुहुन्थ्यो दुर्गा जी त्यो पिक्चर चाहिँ नदेखाउनुस् है त त्यहाँ ठुला ठुला व्यापारीको भन्दै हुनुहुन्थ्यो होइन भने जहाँ देखाउनुहुन्छ तपाईलाई त्यहाँबाट पुलिसले पक्रिन्छ भन्नु दम छ भने पक्रिनुहोस् लानुहोस् तपाईँ पनि त्यही मासबाट आउनुभएको म पनि त्यही मासबाट आउनुभएको सिधा भन्छ दुर्गा परसाईले यो फिल्म तपाईँहरू हेर्ने कि नहेर्ने देखाउने देखाउन दिनुहुन्छ कि हुँदैन तपाईँहरू भन्नुहोस् जुम्लावासी मैले राजनीति गरेको होइन कास्टिङ मात्रै गरेको मैले राजनीति गर्दा त यो देशमा चुनावै हुँदैन विकास मात्रै हुन्छ यी एकजना रेणु साई भन्ने बहिनी हुनुहुन्छ तपाईँहरूले जुम्लावासीले आजदेखि गार्जन सम्झिनुहोस् यहाँ आउँदाखेरि 30 लाख खर्च भयो हाम्रो यिनले 15 लाख बोकिन् मैले 15 लाख पठाएँ होइन छोरी यो देश बेचिसकेको छ तपाईँहरूका लुगा कट्टु सबै बेचिसकेको छ तस्करहरूले बेचिसकेको छ तपाईँहरूको सबैभन्दा ठुलो शत्रु एमाले हो सही पनि एमाले मै पनि एमाले भनेर गाउँमा लघुवित्त र सहकारी ब्याङ्क छिराएर सिद्ध्याइदियो तपाईँहरूलाई त्यस पछाडि माओवादी आयो कता न कता के गर्छु भनेर माओवादीले सिद्ध्याइदियो हेर्नुहोस् कालीकटका साई जुम्ला भनेको उता भारतको बोर्डरबाट जम्मा 250 किलोमिटर रहेछ म यो देशको प्रधानमन्त्री भएको थिएँ भने यो ठाउँ संसारको मान्छे आउने ठाउँ बनाउँथे यहाँ 6 लेनको बाटोमा हुन्थ्यो म सालमा 100 करोड रुपियाँ पैसा अहिले पनि कमाउने मान्छे हुँ अहिले पनि कमाउँछु महिनाको 14 करोड रुपियाँ तलब पाउने मान्छे हुँ अहिले पनि नेपालमा 5,000 मान्छेलाई रोजगारी दिने एउटा गोर्खाली एउटा नेपालीको छोरो हुँ म तिमीहरूले जति कमाए पनि नि मेरो जति जोड्न सक्दैनौ जति भ्रष्टाचार गरे पनि म ज्ञानेन्द्र साईजीलाई यहाँबाट भन्छु तपाईँ पनि गएर दलदलमा फस्नु भएको हो कि हो मलाई थाहा छैन तपाईँले यो ठाउँमा आज हामी आउँदाखेरि यो नागरिक जोगाउन आउँदाखेरि तपाईँ यो स्टेजमा बोल्नु पर्थ्यो यो स्टेजमा उभिएर बोल्नु पर्थ्यो तपाईँले आज केपी शर्मा ओली के भन्छन् अरे दुर्गा प्रसादलाई ठुनिहालौँ वर्षमान पुन अनन्त हुनुहुन्छ अहिले एकातिर वर्षमान पुन अर्कोतिर सुन खबर के छ हौ तपाईँहरूको जय मार्सी जय जुम्ला जय दुर्गा हर हर दुर्गा घर घर दुर्गा उपस्थित जुम्लावासी सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू ड्यासमा आसीन हाम्रा अभियानका साथीहरू विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू उद्योग वाणिज्य सङ्घका साथीहरू पत्रकार मित्रहरू सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट हाम्रो संस्थाको तर्फबाट हाम्रो अभियानको तर्फबाट म नमस्कार भन्न चाहन्छु नमस्कार म जुम्ला आउँदै गर्दा मैले पहिलोचोटि जुम्ला टेक्दै गर्दा जुम्लाको माटो टेक्दै गर्दा मैले जुम्लालाई राम्ररी चिनेको थिएँ पहिल्यै तर आउन मात्रै पाएको थिइनँ मेरो आत्मा जहिल्यै पनि जुम्लामै घुमिरहेको थियो जुम्लासँग मेरो त्यो सम्बन्ध थियो 74 साल फागुन 3 गते तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन पार्टी अध्यक्ष पुष्कर कमल दाहाल प्रचण्ड हालका सम्माननीय प्रधानमन्त्री दुईजना जीवितै हुनुहुन्छ कम्युनिस्ट पार्टी एक भयो भने मुलुकले अनुहार फेर्छ मुलुक बन्छ र युवाहरूले विदेश जानु पर्दैन र लासहरूले मलामी कुरेर बस्नु पर्दैन भन्ने मैले ठुलो आश गरेर दुईजना देशका दिग्गज व्यक्तिहरू भनेर मैले मेरो घरमा बोलाएर मैले संसारको जस्तो सुकै चामल पिनेर किनेर ल्याएर खुवाउन सक्ने हैसियतको मान्छे थिएँ तर मैले जुम्लाकै मार्सी चामल पकाएर जुम्लाको सिमी पकाएर मैले खाना खुवाएँ किन खुवाएँ भने जुम्लाको यो मार्सी धान यो मार्सी चामल माथि जाओस् जुम्लाका किसानहरूको 2 पैसा भए पनि जुम्लाका किसानहरूलाई राहत होस् भन्ने मैले सोचेर मार्सी चामलको मैले भोजन गराएँ त्यसमा के रहेछ भन्दाखेरि मैले अहिले आएर यहाँ बुझेँ मैले बुझ्दाखेरि चन्दननाथ बाबाले मार्सी धानको बिउ ल्याएर यहाँ ब्याट बनाएर मार्सी धान त्यतिखेर उत्पादन गरेको छ चन्दननाथ बाबाको प्रसाद
मैले त्यतिखेर देशका दुई जना दिग्गज मान्छे भनेर उनीहरूलाई मैले खुवाएँ तर वास्तवमा ती दुई जना व्यक्तिले आज जुन चन्दन बाबाको प्रसाद खानुभयो त्यो चाहिँ हाम्रा नेपालीहरू र नेपाली नागरिकहरूका लागि र जुम्ली भाषीहरू लागिका लागि र देश र विदेशमा आज भौतारिएर हिँड्नु परेका हाम्रा नेपाली युवाहरूका लागि बीस बन्यो बीस भवन गरे ती नेताहरूले त्यसको त्यसको परिणाम कम्युनिस्ट एक भएर विकास गर्छन् भनेर मैले त खुवाएँ तर मैले ठुलो गल्ती गरेछु तर एउटा कुरो चाहिँ के चाहिँ राम्रो भयो भने आज मार्सी धान मार्सी चामल लन्डनको डिपार्टमेन्टल स्टोरमा पनि पाइन्छ जापानको डिपार्टमेन्टल स्टोरमा पनि पाइन्छ त्यो मार्सीलाई त्यो ठाउँमा पुर्याउनको लागि दुर्गा प्रसाईको त्यतिखेरको जानेर भूमिका गरियो नजानेर भूमिका गरियो अहम भूमिका रहेको छ र जुम्लालाई चिनाउन पनि यो कुरामा तपाईँहरूले जानेर हुन्छ नजानेर हुन्छ पूर्वमा दुर्गा प्रसाई भन्ने एउटा व्यक्तिलाई तपाईँहरूले धन्यवाद दिँदा पनि हुन्छ खेर जाँदैन तपाईँहरूको धन्यवाद कुरा बुझ्नुभयो कि तपाईँहरूले मैले आज एयरपोर्टमा झर्दै गर्दा त्यही सम्बन्धलाई पहिलोचोटि पाइलो टेक्दाखेरि मैले जुम्लाको धरती ढोगेँ आजदेखि त तपाईँहरूसँग झन् मेरो चिन्जान भयो हो साथीहरू जानुहुन्थ्यो जुम्लाबाट एर्सा गुम्बा लिएर कालो शिलाजित लिएर यस्तो सुँगाउँदाखेरि हाच्छिउ आउने दबाई नाक पोल्ने दबाई लिएर आँखाबाट आँसु झर्ने त्यो झोलहरू लिएर जानुहुन्थ्यो धेरैजना जानुहुन्छ मेरोमा खाना नखाइकन फर्किनु हुँदैन यहाँबाट जाने सबै पुग्नुहुन्छ मेरोमा खाना खाएर फर्किनुहुन्छ कुरा भन्नुभयो त्यो सम्बन्ध थियो आज प्रत्यक्ष जुम्लामा टेकेर तपाईँहरूसँग भलाखुसारी गर्न पाउँदाखेरि म हर्षित छु म खुसी छु र म तपाईँहरूलाई छोटकरीमा के भन्न चाहन्छु भने म आज यहाँ किन आएको भन्दाखेरि म एउटा राम्रै परिवारमा झापामा जन्मेको मान्छे हुँ मेरो परिवार राम्रै थियो तर मेरो छोरा डक्टर थियो छोरी डक्टर थियो बुहारी डक्टर थियो मेरो राम्रो परिवार मलाई दुई छाक खान राम्रो गाडी चढ्न मलाई आज पनि अमेरिकामा गएर एक दुई सय करोडको घर किनेर बस्नलाई मलाई कुनै आइतबार मैले कसैसँग केही माग्नु पर्दैन म त्यो हैसियत बनाएर बसेको मान्छे तर मैले पहिलोचोटि लघुवित्त र सहकारीको 15,000 एकजना बहिनीले 40,000 एकजना बहिनीले 60,000 रुपियाँ पैसा लघुवित्त र सहकारीको तिर्न नसक्दा झापाको कचन कवलमा एउटै रुखको हाँगामा एकैचोटि बयरको रुखको हाँगामा झुन्डिएर आत्महत्या गरिन् ती बहिनीहरूले त्यहाँदेखि मलाई घबराहट भयो छटपटी भयो त्यस पछाडि मलाई अर्को पीडा भयो मेरो छोरी मैले एमबिबिएस शिशुदेखि एमबिबिएस सुन मेरो घरमा राखेर पढाएँ म विदेश पठाउन चाहन्नथेँ तर जब मेरो छोरीको एमडीमा नाम निस्क्यो जब पिएचडी गर्छु एमडी गर्छु भनेर मेरो छोरी अघि बढिन् नाम निस्क्यो नेपालमा त सिट पाइनन् सिट नपाइसकेपछि एउटा डाक्टर छ अनसनकारी डाक्टर त्यो कुलाङ्गार हो त्यो डाक्टरको कारणले आज चिकित्सा देशको स्वास्थ्य शिक्षा ध्वस्त भएको छ मेरो छोरीले त्यहाँ पढ्न पाएनन् मेरो छोरी त पात्र मात्र हुन् मैले विदेश पठाउनु पर्यो अर्को पीडा मलाई त्यहाँ छपियो तेस्रो पीडा मलाई कहाँबाट थपियो भने एकजना 32 वर्षको प्रेम आचार्य भन्ने व्यक्तिले म गरी खान्छु मैले गरी खान पाइनँ म बाबा ब्याङ्कको ऋण तिर्छु मलाई समय देऊ न भनेर भन्दाखेरि कहीँबाट उसले समय नपाएपछि उसले संसद भवन अगाडि गएर शरीरमा पेट्रोल खनाएर आत्मा दाह गरेको त्यो पेठाले मलाई झन् छटपटी बनायो यो त वास्तवमा जिन्दगी होइन रहेछ भन्ने कुरो मलाई त्यहाँ पुर्यायो त्यस पछाडि मलाई दैनिक रूपमा एयरपोर्टबाट दैनिक 10,000 युवाहरूको झोला बोकेर बाहिर जाने एयरपोर्टबाट झोला बोकेर जब हाम्रा दाजुभाइहरू बाहिर जान्छन् त्यतिखेर श्रीमान श्रीमतीको बिछोड बच्चा र बाउको बिछोड बच्ची र आमाको बिछोड दसका बेलामा रुँदै रुँदै हिँडेको टिका लाउने बेलामा हिँडेको त्यो देख्दाखेरि मेरो छाती जहिल्यै पोलिरहन्थ्यो जहिल्यै छटपटाइरहन्थे म सालमा 100 करोड रुपियाँ पैसा अहिले पनि कमाउने मान्छे हुँ अहिले पनि कमाउँछु महिनाको 14 करोड रुपियाँ तलब पाउने मान्छे हुँ अहिले पनि नेपालमा 5,000 मान्छेलाई रोजगारी दिने एउटा गोर्खाली एउटा नेपालीको छोरो हुँ म तर म आज किन जुम्ला आएको
त्यो सबै कुरा छोडेर म आको म भन्छु यहाँबाट नेताहरूलाई तिमीहरूले जति कमाए पनि नि मेरो जति जोड्न सक्दैनौ जति भ्रष्टाचार गरे पनि म त्यो ठाउँबाट म तपाईहरूकोमा किन आए आज आँगनमा भन्दाखेरि तपाईहरूलाई बचाउन म जुम्लामा केही माग्न आएको होइन म भोट माग्न आएको होइन जुम्लाबाट भोट मागेर जाने त नोट कमाइसके सबैले सबैले घर बनाइसके जब यहाँबाट भोट लिएर यो तिला नदी के नदी हेरे हो तिला नदी तरेपछि सक्यो तपाईँहरूलाई बिर्सिन्छन् तर दुर्गा प्रसाई मेचीमा बसेर पनि जहिले जुम्लालाई जापान र लन्डनमा चिनाउने बनायो दुर्गा प्रसाई यहाँ आउँदा पनि केही दिएर आयो म केही लिन आएको होइन तपाईँहरूले मलाई केही दिनु पर्दैन तपाईँहरूलाई मुक्ति गराउन पाएँ लघुवित्त र सहकारीको 20 लाख भन्दा मुनिको ऋण मिना गराउँछु भनेर आएको नभए तपाईँहरू बाँच्नु हुँदैन तपाईँहरूका छोरा छोरी सबै मैले दिल्ली र बम्बईमा भाँडा माझ्दै गरेको साउदी र कतारमा बेल्चा हान्दै गरेको देखेको छु त्यो हो कि होइन भन्नुहोस् त तपाईँहरूको श्रीमान हुनुहुन्छ आज तपाईँहरूका घरमा तपाईँहरूका छोरा हुनुहुन्छ तपाईँहरूका छोरी हुनुहुन्छ त्यसले गर्दाखेरि म तपाईँहरूलाई म मेरो सम्पत्ति खर्च गरेर आएको हुँ तपाईँहरू यहाँ जुम्लावासीसँग मेरो अभियानका साथीहरूले कसैले पैसा मागे मागे मागेनन् नि मैले आफूले खर्च पठाएर यी एकजना रेणु साई भन्ने बहिनी हुनुहुन्छ तपाईँहरूले जुम्लावासीले आजदेखि गार्जन सम्झिनुहोस् यसलाई आमा सम्झिनुहोस् यसलाई दुर्गा सम्झिनुहोस् यिनलाई चण्डी सम्झिनुहोस् यिनलाई सरस्वती सम्झिनुहोस् यिनलाई लक्ष्मी सम्झिनुहोस् यिनलाई सासु सम्झिनुहोस् यिनलाई बुहारी सम्झिनुहोस् यी सबै हुन् जुम्लाकी त्यो हिसाबले हेर्नुहोस् यी र म दुईजना मिलेर कति लाग्छ तिमी आधी हाल म आधी हाल्छु भनेर यहाँ आउँदाखेरि 30 लाख खर्च भयो हाम्रो यिनले 15 लाख बोकिन् मैले 15 लाख पठाएँ होइन छोरी कुरा भन्नुभयो यो कसको लागि गरेको भन्दाखेरि तपाईँहरूको लागि गरेको जुम्लावासीको लागि गरेको नेपाल र नेपाली नागरिकहरूको लागि गरेको मैले म मागेर खानेको सन्तान होइन उहिले पृथ्वीनारायण शाहलाई 260 वर्ष अगाडि सिन्धुलीमाढीको लडाइँमा मेरा जिजु स्वर्गीय रामचन्द्र परसाईले 2000 मोर त्यतिखेर पृथ्वीनारायण शाहले माग्दाखेरि 2500 मोर त्यतिखेर पैसालाई मोर भन्ने चलन थियो रुपियाँलाई 2500 मोर दिएर सिन्धुलीमाढीको लडाइँमा 6 महिना त्यहाँ सेनालाई खाने बस्ने खुवाएर सिन्धुलीमाढीको लडाइँ क्याप्टन किल्नोसको नेतृत्वमा ब्रिटिसहरूको नेतृत्वमा आएको 1600 सेनालाई मारेर देश जोगाउनेको सन्तान हो दुर्गा प्रसाई दुर्गा प्रसाई लुटेर खाने लुटेराको सन्तान होइन म त्यही भएर म यो देश जोगाउन हिँडेको त्यतिखेर 260 वर्ष अगाडि मेरो जिजुले जोगाएको थियो आज म यो देश जोगाउन हिँड्दैछु यो देश बेचिसकेका छ यो देश बेचिसकेका छ तपाईँहरूका लुगा कट्टु सबै बेचिसकेका छ तस्करहरूले बेचिसकेका छ तपाईँहरूको सबैभन्दा ठुलो शत्रु एमाले हो सही पनि एमाले मै पनि एमाले भनेर गाउँमा लघुवित्त र सहकारी ब्याङ्क छिराएर सिध्याइदियो तपाईँहरूलाई त्यस पछाडि माओवादी आयो कता न कता के गर्छु भनेर माओवादीले सिध्याइदियो हेर्नुहोस् कालीकटका साई आज 21औं शताब्दीमा जुम्ला भनेको उता भारतको बोर्डरबाट जम्मा 250 किलोमिटर रहेछ म यो देशको प्रधानमन्त्री भएको थिएँ भने यो ठाउँ संसारको मान्छे आउने ठाउँ बनाउँथेँ यहाँ 6 लेनको बाटोमा हुन्थ्यो म ज्ञानेन्द्र साईजीलाई यहाँबाट भन्छु तपाईँ पनि गएर दलदलमा फस्नुभएको हो के हो मलाई थाहा छैन तपाईँले यो ठाउँमा आज हामी आउँदाखेरि यो नागरिक जोगाउन आउँदाखेरि तपाईँ यो स्टेजमा बोल्नु पर्थ्यो यो स्टेजमा उभिएर बोल्नु पर्थ्यो तपाईँले तपाईँले यही नागरिकको आवाज बोल्नु पर्थ्यो म तपाईँलाई के सुझाव दिन्छु भने तपाईँले म यो ठाउँको सांसद थिएँ भने म के भनेर बोल्थेँ रोस्टममा थाहा छ नेपालगञ्जबाट जुम्ला जाने बाटो मैले 6 लेनको बनाएँ अब जुम्लाबाट दिल्ली हामी 6 घन्टामा पुग्छौँ नेपालगञ्जबाट जुम्ला 2 घन्टामा आउँछौँ 2 घन्टाको फासला हो यो आज अनकान्तार बनाएर विकटका घरमा गरिबी मैले जहिल्यै भनेको थिएँ मेरो युट्युबमा हेर्नु होला फुलीमा सुकेका सिगानका पाप्रा 25 वर्षको मान्छे 60 वर्षको देखिन्छ यस्ता मान्छेमाथि यस्तो गरिबीमाथि यस्तो अविकासमाथि यस्तो विकटमा राजनीति गर्ने ज्ञानेन्द्रजीदेखि लिएर सबैलाई धन्यवाद छ धन्य हो तपाईँलाई तपाईँहरूलाई धन्य हो अझै के गर्न मन लाग्छ गर्नुहोस् यसरी नै ढाट्नुहोस् जनतालाई
त्यसले गर्दाखेरि जो जो सांसदहरूले यहाँबाट ढाटेर गए तपाईहरुलाई बहुत अपराध गरेको छ इनका सन्तान मासिन्छन् इनको दर सन्तानले दुःख पाउँछ हेर्नुस् मेरो जिजुले हिजो राम्रो काम गरेका थियो नि देश जोगाउने काम आज म पनि राम्रो काम गर्न पाएको छु म गर्वसँगले मेरो जिजु स्वर्गीय रामचन्द्र परसाईलाई सलुट ठोक्छु तपाईले त्यतिखेर म राम्रो काम गर्नुभयो मेरो नातिले पनि म मरेर गएपछि के भन्छ थाहा छ मेरो बाउ दुर्गा परसाईले यो काम गरेको थियो देशको लागि भनेर म त्यो बन्न चाहन्छु मरेर पनि बाँच्न चाहन्छु म तपाईहरुको अगाडि म मरेर जाँदा पनि जहिले पनि दुर्गा परसाई भनेर भन्नुन मान्छेहरुले भन्ने नाम सुन्न चाहन्छु कुरा बुझ्नुभयो त्यस कारणले गर्दाखेरि म सम्पूर्ण जुम्लीवासीहरुलाई के भन्न चाहन्छु भने यत्रो वर्ष 34 वर्ष चुनाव भयो यो चुनावले हामीलाई के दियो अहिले पूर्वतिर एउटा नाटक मञ्चन भइरहेछ तर मैले सुंगुर उठाइदिने भनिरछु सुंगुर उठाउँदै छु म त्यहाँ केलाई चुनाव जाने अब मैले के भने भने त्यो चुनावमा खर्च हुने पैसाले लघुवित्त र सहकारीको पैसा तिरेर यी गरिबलाई झुन्निनबाट जोगाइदेऊ न के मैले कुरा गलत बोले ल भन्नुस् त आमाहरु आ गलत हो मेरो कुरा ल गलत हो भने मलाई त्यहाँबाट तपाईहरुले ढुङ्गा हान्नुस् मैले कहिल्यै बोलिन म अहिले पनि यो राज्यलाई भन्छु यहाँ भ्रम फैलाउन थालेछन् दुर्गा परसाईको अब एफिलिएसन पाइहालो अब तपाईहरुलाई एफिलिएसन पाइहालो अब सम्पूर्ण नागरिकहरुलाई छोडदिन्छ उसको माग पूरा भयो भने एफिलिएसन आयो मैले बैंकको ऋण तिर्नु पर्छ म एउटा सज्जन नागरिक हुँ मैले तिर्नु पर्छ तिर्छु पनि तर 7% मा लिएको 18% तिर्दिन स्पष्ट कुरा छ लुट्न पाइदैन तपाईहरुलाई पनि म त्यही भन्छु एउटा कुरा अर्को कुरा 20 लाख भन्दा मुनिको ऋण 7 खरबको कुरा हो लघुवित्त र सहकारीको ऋण तिमीले बिजुलीको पैसा छ नि मारवाडीलाई 32 अरब छोड्न हुने ह पवन गोल्यान लगायत तुलसीलाल अग्रवाल लगायतलाई छोड्न हुने ह छोड्न हुने अनि यो गरिबहरुको ऋण त्यो उठाएर तिर्दैन यिनहरुको झुनिने मर्ने घर छोड्ने ठाउँबाट जोगाइदेऊ न भनेर भन्दा मैले के गल्ती गरे अनि मैले आज केपी शर्मा ओली के भन्छन् नि दुर्गा प्रसादलाई छुनिहालौ वर्षमान पुन अनन्त हुनुहुन्छ अहिले एकातिर वर्षमान पुन अर्कोतिर सु सिधा भन्छ दुर्गा प्रसाईले मैले सुनेको मलाई रविजीले हिजो भन्दै हुनुहुन्थ्यो दुर्गाजी त्यो पिक्चर चाहिँ नदेखाउनुहोस् है त त्यहाँ ठुला ठुला व्यापारीको भन्दै हुनुहुन्थ्यो होइन भने जहाँ देखाउनुहुन्छ तपाईँलाई त्यहाँबाट पुलिसले पक्रिन्छ भन्नु दम छ भने पक्रिनुहोस् लानुहोस् तपाईँ पनि त्यही मासबाट आउनुभएको म पनि त्यही मासबाट आउनुभएको यो फिल्म तपाईँहरू हेर्ने कि नहेर्ने देखाउने देखाउन दिनुहुन्छ कि हुँदैन तपाईँहरू भन्नुहोस् जुम्लावासी जुम्लावासी भन्नुहोस् हात उठाउनुहोस् यो फिल्म हेर्ने कति हुनुहुन्छ तपाईँहरू आज तपाईँहरूलाई एउटा कुरा के बुझ्नुहोस् भने नि रविजीलाई रविजीलाई म के भन्छु भने रविजी तपाईँ पनि मास पोलिटिक्सबाट आउनुभएको तपाईँहरूलाई मैले के भनेको थिएँ भने केपी ओलीले त भर्खर राजनीतिक सिक्दैछन् दुर्गा परसाईबाट मैले राजनीति गरेको होइन कास्टिङ मात्रै गरेको मैले राजनीति गर्दा त यो देशमा चुनावै हुँदैन विकास मात्रै हुन्छ विकास मात्रै तपाईँहरू को कसले हेर्ने यो फिल्म ल हात उठाउनुहोस् त यहाँ खिचौँ ओ साथी हो त्यो क्यामेरा लगाएर खिचौँ न उता यहाँ आएर हलो यता आउनु माथि जनताको हेर्नुहोस् आमा बुवा हेर्नुहोस् ल ल पुलिसका साथीहरूले पक्रेर लाने हिम्मत छ भने लानुहोस् म त क्यान्सर सर्भाइभल मान्छे हो म तपाईँहरूको लागि जतिखेर पनि मर्न तयार तपाईँलाई म एउटा कुरा के भन्छु भने हिजो हामीले जनयुद्ध लड्यौँ 6 महिना सैनिक हिरासत बस्यौँ सैनिक हिरासत बस्यौँ हामी यो गणतन्त्रको लागि छोराछोरीको लास काखमा बोकेर हामी रुँदै रुँदै हिँड्यौँ सिदुर पुसिए आज साराका सारा भए आज नेताहरू तपाईँहरू बस्नुहोस् एकछिन म तपाईँहरूलाई फिल्म देखाउँछु तपाईँहरूले यति स्वीकृति दिनुभयो जुम्लावासीले यो फिल्म त्यहाँ पर्दामा लाग्छ पर्दामा लाग्छ तस्करहरूको फिल्म हिजो तपाईँहरूले भात खुवाएका मान्छे हुन् हिजो तपाईँहरूले भोट हाल्नलाई सहयोग गर्ने मान्छेका मान्छे हुन् यिनीहरू आफ्नो तलबाट आधी पैसा चन्दा दिएको मान्छे हुँ अब म तपाईँहरूलाई अर्को कुरा लान्छु
म सम्माननीय प्रधानमन्त्री प्रचण्डजीलाई भन्छु, हिजो तपाईलाई जनयुद्धमा जतिले साथ दिए आज ती सबै मान्छे गए, दुर्गा प्रसाई गयो, सबै कुरा गइसके, उहाँ शम्भु पनि गयो, जुमलाका वासी पनि जान, जनता पनि जाँदै छन्। आज तपाईसँग अंग रक्षक हिनेर भएर हिनेको कालीबहादुर खाङलाई पनि पक्रेर लगेर सुनाउनु भो, चितवन पुर्याउनु भो, अनि तपाईका पछाडी अब जम्मा छोरी ज्वाई देखि बाहेक को हुन्छ? तपाई बाहिर निस्किदाखेरि अब तपाईले के दुबई जानु पर्छ कि गुरगाउँ जानु पर्छ? तपाई कालीकोटका महेन्द्र बहादुर साईलाई पनि म के भन्छु भने नि, यस्तो विकट राखेर, ठाउँ विकट राखेर यस्तो खालको राजनीति नगर्नुस्। अलिकति लाज शरम गिन के छ भने हैन, तपाईहरु यस्तो खालको राजनीति नगर्नुस्। र प्रचण्ड ज्यूलाई म के भन्छु भने, तपाई यदि एकछिन है साथी, तपाई यदि साच्चै देश बनाउन लाग्नु भएको भने हिजो तपाईलाई साथ दिने मान्छेहरूलाई जोगाउनुस्, आम माफी माग्नुस्, यी नागरिकहरूको 20 लाख भन्दा मुनिको ऋण मिना गर्दिनुस्। मेरो कुरा त्यो हो। र डिभिजन कमान्डर कालीबहादुर खामहरूलाई छोड्दिनुस्, रिहा गर्न लगाउनुस्, यो आफ्नो पार्टी सिद्ध्याउने काम नगर्नुस्। र म सम्पूर्ण केपी ओली ज्यूलाई पनि म के भन्छु भने, केपी ओलीले त प्रधानमन्त्री पाउनु भयो, केपी ओलीदेखि मुनिका अरु भन्छ त्यसको नाम कार्यकर्ताले के पाए, सबै बुढा भइसके। त्यसले गर्दाखेरि त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग म एउटा कुरा के भन्न आएको भने, तपाईँहरू स्पष्ट हुनुहोस्। म हिजो आउँदै गर्दाखेरि मैले फागुन एक गते, पोहोर फागुन एक गतेदेखि यो नागरिक अभियान सुरु गरेको, नागरिक बचाउँ भनेर तपाईँहरू राजाको हातबाट मेचीमा लगेर दियो बालेर मैले यो अभियान सुरु गरेको। किनभने राजा पनि आउनुहोस्, आज नागरिकलाई परेको छ, नागरिक झुन्डिएर मरेका छन्, नागरिकलाई पीडा छ, नागरिकलाई छटपटी छ भनेर साँच्चै जनतालाई माया गर्ने भने राजालाई पनि म के भन्छु भने, तपाईँ टाउको मात्रै हल्ला र राजेन्द्र लिङ्गदेन जाँदा पनि म छु, केशर बहादुर विष्ट जाँदा पनि म छु, कमल थापा जाँदा पनि म छु, दुर्गा प्रसाई जाँदा पनि म छु, वा भोजपुरमा जाँदाखेरि भुइँसी मरेको ठाउँमा पनि म छु, इलाममा बुढो मरेको ठाउँमा पनि म छु भनेर हुँदैन राजा, अब हुँदैन सरकार। जनतालाई तपाईँले साँच्चै जुम्ला तपाईँ पर्सि आउनु हुँदैछ भने यहाँ जुम्लावासीलाई के गर्नु पर्यो भने, ती 95 परिवार जो विस्थापित भएका छन् लघु वित्त र सहकारीले, तिनको ऋण अब राजा ज्ञानेन्द्रले तिर्छ, तिनलाई विस्थापित हुनबाट जोगाउँछ। अब दुर्गा प्रसाईको अभियानलाई साथ दिएर यो राजा ज्ञानेन्द्र पुनः राजा बन्छ भन्ने हिसाबले कुरा गर्नुहोस्। होइन भनेदेखि तपाईँले जुम्लामा आएर यो फुटेको शरीर, यो फुटेको ओठ, यो न्याउरो परेको अनुहारबाट फुलको माला लिन बेकार छ, हो कि होइन भन्नुहोस् त? बेकार हो कि होइन? तपाईँहरूको मन खुसी चाहिँ राजा आउँदा ठिक कि दुर्गा प्रसाद आउँदा ठिक भयो भन्नुहोस् त? आजको आवश्यकता तपाईँहरूको घाउमा मलम लाउने राजा चाहिएको छ। दिएर राजा हुन्छ संसारमा, दिएर राजा हुन्छ। र राजालाई पनि म एक महिनाको समय दिन्छु, एक महिनाको समय। तपाईँ आज मैले जुम्लाको पीडा देखेर म राजालाई पनि भन्दैछु, म त्यो राजाको ठाउँमा भएदेखि नि मेरो 80% सम्पत्ति दिएर म सबैलाई खुसी बनाउने थिएँ र राजा बन्थे, मनको राजा बन्थे। पहिला म राजालाई मनको राजा बन्नुहोस् राजा भनेर भन्न चाहन्छु। कसले का बोकेर हिँडेर रोटी साट्नेहरूका पछाडि नहिँड्नुहोस् भन्छु। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने, राजनीतिक दल अब बहिष्कार गर्नुहोस्। राजनीतिक दलले बोलाएको कार्यक्रममा तपाईँहरू नआउनुहोस्। अब तपाईँहरू आउनुहुन्छ अब राजनीतिक दलले बोलाएको कार्यक्रममा कि अझै होइन? यहाँ के सबै एमाले काङ्ग्रेस के छ? यहाँ साथीहरू हात उठाउँदैनन् त, के हो आउने कि न? अब के हो, हात उठाउनुहोस् त। जब तपाईँहरूको छोरी झुन्डिएर मर्छ, तपाईँहरूको श्रीमती झुन्डिएर मर्छ, जब विदेशमा तपाईँहरूका छोरीको लास आउँछ, छोराको लास आउँछ, त्यतिखेर तपाईँहरूलाई थाहा हुन्छ। मैले त्यो कुराबाट जोगिनको लागि एक घर एक दुर्गा प्रसाई योजना ल्याउनुहोस्, तपाईँहरू बाँच्नको लागि। तपाईँहरू आफ्नो घर जोगाउने हो नि, एक घर एक दुर्गा प्रसाई बन्नुहोस्, बन्नुहोस् पहिला।
मेरो लागि हैन मेरो सम्पत्ति जोगाइदिनु पर्दैन कुरा बुझ्नु हैन मेरो लागि जजले जेसुके भन्नुस् म त एफिलेसन आयो भनेर म सुतेको छैन म सुत्दिन जनालो एग्रेसिभ तपाईलाई सहयोग गर्छु तपाईहरु हेर्नुस् कसरी रुनु भएको छ तपाईहरुको अनुहार के छ तपाईहरुले दशैंमा छोरालाई राम्ररी टिको लाउन पाउनु भएको छ छ कि छैन भन्नुस् त हँ ल हेर्नुस् त बुढी आमा रुनु भएको यार हँ छोरो लास आउँछ कि भन्ने पीडा हँ यही छटपटी श्रीमान कहाँ छ छोरी कहाँ छ यही गर्न हामीले गणतन्त्र ल्याएको अनि हाम्रा नेताहरु तपाईहरुको भोट लिएर गर कसका पार्टनर भन्दाखेरि मोतीलाल दुग्गडका पार्टनर अजय सुमार्गीका पार्टनर तुलसीलाल अग्रवालका पार्टनर हेर्नुस् सबै पार्टनरै पार्टनर बैंक उनीहरुको लघुवित्त उनीहरुको सहकारी उनीहरुको सबै इन्सुरेन्स उनीहरुको री इन्सुरेन्स उनीहरुको सबै उनीहरुको हेर्नुस् आज यो अनुहारमाथि जुन राजनीति गरेका छ नि तिम्रो अपराधीहरुले तिम्रोको सात पुस्ता मासिएर जाओस् सात पुस्ता मासिएर जाओस् त्यसले गर्दाखेरि म तपाईहरुसँग अ यो तपाईहरुको ठाउँ पनि त्यस्तै रहेछ हावाहुरी त्यस्तै आउँदो रहेछ यो पिछाडी भएका साथीहरु आउनु होला अगाडि फिल्म हेर्नलाई अब पुलिसको साथी हो तपाईहरुलाई आदेश त छैन नि दुर्गा प्रसादलाई समाउने मलाई समाउनु भन्दा पहिला जसले समाउन आदेश दिन्छ उहाँहरुले आफूलाई पहिला शुद्धिकरण गर्न म भन्छु र मेरो विषयमा जम्मै कुरा खोज्नुस् पहिला अहिले मैले सुनेको काठमाडौँमा मेरो अस्ति बन्दुक पक्रेको थियो नि एमाले घुमेको छ केटीमा केटाकेटी चिनीको भाँडामा घुमे जस्तो सारा एमाले घुमेको छ केटीमा राज्य घुमेको छ मेरो बन्दुकमा राजसभा घुमेको छ सहकारीमा हेर्नुहोस् त त्यस भाउजूको पनि सहकारी काण्ड आयो अब हेर्नुहोस् प्रचण्ड आफै सकिँदैछन् केपी ओली दुर्गा प्रसादलाई थुनु भन्छन् अरे वर्षमान पुनानन्द के भन्छन् अरे यो हतियार चाहिँ कहाँबाट आयो भन्छन् अरे क्रिया मन्त्रालयले लाइसेन्स दियो मैले जर्मनीबाट मगाएँ के गल्ती गरेँ मैले के गल्ती गरेँ र म केपी ओली लगायत मलाई चलाउनेलाई के भन्छु भने म त बोर्डरमा बस्ने मान्छे हो म त बोर्डरमा बस्ने मान्छे मैले महेश बस्नेतलाई पनि भनेको थिएँ महेशजी मसँग नजिस्किनुहोस् है म बोर्डरमा बस्ने मान्छे हुँ अहिले बेकार जिस्केछु भन्छन् अरे त्यस कारणले गर्दाखेरि म सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने दुर्गा प्रसाई तपाईँहरूको हो दुर्गा प्रसाई गरिबको हो दुर्गा प्रसाई सर्वहाराको हो दुर्गा प्रसाई भुइँ मान्छेको हो दुर्गा प्रसाई अधिकारविहीनहरूको अधिकार दिलाउने मान्छे हो यो अभियानलाई तपाईँहरू साथ दिने कि नदिने तपाईँहरूले मलाई भोट दिनु पर्दैन म भोट माग्न आएको होइन नि फेरि भोट माग्न आएको होइन साथ दिने कि नदिने तपाईँहरूलाई मैले के भन्दैछु अहिलेसम्म बुझ्नुभयो एक घर एक दुर्गा प्रसाई भनेको आफ्नो लागि आफै लड्ने आफू दुर्गा बन्ने आफू शक्तिशाली बन्ने कुरो बुझ्नुभयो र म तपाईँहरूलाई एउटा कुरा भन्छु तपाईँहरूका घर लिलाम हुन दिनुहोस् जग्गा लिलाम हुन नदिनुहोस् तपाईँहरू त्यहाँबाट नछोड्नुहोस् यो व्यवस्था धेर दिन जाँदैन यो व्यवस्था परिवर्तन भएको भोलिपल्ट त्यो दिन आउने प्रधानमन्त्रीले एउटै काम गर्छ त्यो त तपाईँको अघि यहाँ देख्नुभयो नि रोग हो त्यही हो पीडा घर घरमा 80-90% घरमा त्यो पीडा छ आज दसैँमा हाम्रा छोराछोरी यो देशमा आउन सक्दैन रोएर हिँडेका छन् कतिका श्रीमानहरू रोएर हिँडेका छन् यहाँ रुने धेरै देखिए यहाँ माने दिदीबहिनीहरू त्यसले गर्दा त्यो प्रधानमन्त्रीले के गर्नुपर्छ भने त्यो दिन एउटा ढड्डा उता हुन्छ ब्याङ्कमा मालपोत कार्यालयको त्यो भूमि सुधार सचिवलाई बोलाएर सारा नेपालीका धनी पुरुषा फुकुवा गर अहिले फुकुवा गर पहिला जुन ठाउँमा थियो त्यो ठाउँबाट धनी पुरुषा दिए नेपाली नागरिकलाई सुकुम्बासी बनाउन पाइँदैन भन्नु पर्यो र नेपाल बलियो बनाउनु पर्छ भने पहिला यो ब्याङ्कहरू लघुवित्त सहकारीहरू राष्ट्रियकरण हुनुपर्छ तपाईँहरूका घर जग्गा जमिन फिर्ता हुनुपर्छ यदि तपाईँहरूका घर जग्गा जमिन फिर्ता गर्न सकिँदैन भने नि यिनीहरूले अब गाउँमा पस्नलाई बन्देज लाउने कि नलाउने तपाईँहरू हो लाउने कि नलाउने अघिको नाटक हेर्नु होला नि सबैको हालत त्यही हुन्छ लुगा खोल्छ अलिक दिनमा कट्टु खोल्छ
खोल्छ त्यसले गर्दाखेरि तपाईहरु सुरक्षित हुनको लागि एक घर एक दुर्गा प्रसाद भन्नुस् र म अर्को कुरा भन्छु तपाईहरुलाई मैले राजा ज्ञानेन्द्र सरकारलाई पनि महाराज धीरा सरकारलाई पनि म के भन्छु भने एक महिनाको टाइम दिनुस् तपाई पनि सुध्रेर हाम्रो अभियानमा हामीलाई सब जनतालाई साथ दिन्छु दुर्गा प्रसाई कहिले मैले वहा मुक्सिर 7 गते काठमाडौँमा आन्दोलन गर्छु वहा झापा जानु हुन्छ मैले फागुन 1 गते काठमाडौँमा आन्दोलन सुरु गर्छु वहा चितवन जानु हुन्छ डुङ्गा चढ्नु हुन्छ अनि म छु भन्नु हुन्छ म छु भन्दा भन्दै देश रित्तिसक्यो